सम्पूर्ण दर्शक साथीहरुमा म डीके श्रीवास्तवको तर्फबाट नमस्ते र यहाँहरुलाई यस च्यानलमा स्वागत छ। साथीहरु, हामी सधैं नेपाल एउटा कृषि प्रधान देश हो र यो देशमा हामी बढी भन्दा बढी अन्न उत्पादन गर्नको लागि विभिन्न किसिमका मलखादहरु प्रयोग गर्छौं। जसमध्ये सबभन्दा बढी प्रयोग गर्ने हामीहरुले यूरिया, डीएपी र पोटाश जस्तो मलखादहरु हुन् र यो मलखाद प्रयोग गर्दा हामीहरु कस्तो किसिमको मल प्रयोग गरिरहेका छौं, हामी प्रयोग गरिरहेको मल असली हो या डुप्लिकेट परेछ हामीलाई भनेर हामीले कसरी थाहा होस्, यसैको विषयमा साथीहरु आज म तपाईहरु समक्ष एउटा सानो जानकारी अथवा यो मल पहिचान गर्ने तरिकाको बारेमा कुरा गर्छु र यसमध्ये विषयवस्तुमा हामी आउनुभन्दा पहिले साथीहरुलाई म एउटा आग्रह गर्न चाहन्छु कि साथीहरु जो च्यानल देखिराख्नु भएको छ यो भिडियोलाई यसको दायाँ साइडमा रहेको सब्स्क्राइब बटनलाई अवश्य थिच्दिनु होला र लाइक गरेर शेयर गरिदिनु होला, जसले गर्दा साथीहरु मलाई यस्ता जानकारीमूलक भिडियोहरु बनाउन अलि थप ऊर्जा प्राप्त होस्। यति अनुरोध गर्दै साथीहरु पुनः म विषयवस्तुतर्फ फर्केर आउन चाहन्छु। साथीहरु, सबभन्दा पहिला त हामी प्रयोग गर्ने विभिन्न किसिमको मलमध्ये यूरिया, डीएपी र पोटाश मध्येमा साथीहरुलाई हामी प्रयोग गर्ने यूरिया बढी मात्रामा प्रयोग गर्छौं। यूरियाले हामी दुई किसिमले प्रयोग गर्छौं। एउटा त हामी खेतको जुताईमै प्रयोग गर्छौं र अर्को चाहिँ हामी टप ड्रेसिङको उसमा प्रयोग गर्छौं। जसमध्ये हाम्रो प्रयोग गर्ने यूरिया असली हो कि नकली हामीले परेछ त्यसको पहिचानको लागि सर्वप्रथम हामी एउटा घरेलु तरिकाले हो साथीहरु। यो चाहिँ हामी कुनै ल्याबमा परीक्षण गर्ने होइन। हामी किसानसँग सधैँभरि उपलब्ध हुँदैन, प्रयोगशाला कुनै उपलब्ध हुँदैन, गाउँघरमा प्रयोगशाला उपलब्ध हुँदैन। त्यसकारणले गर्दा हामी ल्याएको मल चाहिँ हामी आफ्नो गाउँघरकै तरिकाले चाहिँ कसरी परीक्षण गरौं यसको विषयमा हो कुरा गर्ने। भराइसी तरिकाले मात्र हामी परीक्षण गर्न साधारण रूपमा सक्छौं। यसको लागि जस्तै हामी यूरियालाई पहिचान गर्नको लागि सबभन्दा पहिले हामी हाम्रो यूरिया यदि यस्तो यो किसिमको छ भने हाम्रो यूरिया असली हो भने हामी बुझ्नुपर्छ। जस्तै यूरिया सेतो, चम्किलो र कडा आकारको दाना भएको हुनुपर्छ। दोस्रो नम्बरमा यसमा यूरियालाई पानीमा घोल्दा पूर्ण रूपले घुलनशील हुनुपर्छ र पानीमा घुलेपछि त्यस्तो पानीलाई छुँदा त्यो पानी हातमा चिसो भएको महसुस हुनुपर्छ। यसपछि अर्को यसै प्रकारले यूरियाले कुनै भाँडामा अथवा हामीसँग भाँडा भनेको साधारणतया रोटी पकाउने तवामाथि राखेर यदि तताउँदा पूर्ण रूपमा यूरिया चाहिँ उडेर जाओस् अथवा चाहिँ त्यसको कुनै अवशेष नबचोस् अथवा पग्लिन्छ। जस्तै कपुरलाई तताउँदा यदि असली कपुर हो भने त्यसमा केही पनि बच्दैन, भने त्यस्तो भएको हुनुपर्छ। यस पश्चात डीएपी को पहिचानको लागि हामी के गर्ने भने डीएपी हाम्रो असली हो कि नकली हो भने पहिचानको लागि डीएपी का केही दाना हातमा राखेर अलिकति त्यसमा चुना मिसाई तम्बाकु जस्तो हातमा मलेर सुँघ्दा एकदम तीखो गन्ध आउँछ भने त्यो असली डीएपी भएको हो भनेर बुझ्नुपर्छ। यस पश्चात दोस्रो नम्बरमा हामी थोरै मात्रामा डीएपी लाई त्यही यूरियालाई तताएको जस्तै हल्का तवामा राखेर थोरै डीएपीलाई तवामा राखेर कम आगोमा तताउँदा यदि त्यो फुक्क फुलेर आउँछ भने त्यो हामी डीएपी हाम्रो असली रहेछ भनेर बुझ्नुपर्छ। यस पश्चात अर्को नम्बरमा पहिचान गर्ने तरिका डीएपीका दाना हेर्दा कडा, खैरो अथवा बदामी रङको हुनुपर्छ। यसै प्रकारले पोटाश, हामीले प्रयोग गर्ने पोटाश हाम्रो असली हो कि नकली हो भनेर पहिचानको लागि पनि हाम्रो घराइसी तरिका मध्ये यसरी टेस्ट गर्न सकिन्छ। जस्तै थोरै पोटासलाई हातमा लिएर देख्दा नुन र रातो खुर्सानीको धुलोको जस्तो मिश्रण भएको देख्नुपर्छ। अर्को, थोरै मात्रामा पोटास कुनै भाँडोमा राखेर हल्का पानी अथवा राखेर अथवा ओसिलो बनाउने, मतलब पोटासलाई चाहिँ पोटासको मिश्रणलाई हल्का पानी राखेर ओसिलो बनाउँदा, यदि ओसिलो बनाउँदा त्यो एक आपसमा टाँसिएन भने त्यो हाम्रो असली पोटास हो भनेर बुझ्नुपर्छ। यसै प्रकारले थोरै पोटासलाई हामी पानीमा घोल्दा यदि उसको रातो भाग माथि आउँछ भने त्यो पोटास हाम्रो असली हो भनेर बुझ्नुपर्छ। यी हुन् साथी हाम्रा घरायसी प्रयोग गर्ने, यसो परीक्षण गरेर हामीले जान्न सक्ने प्रयोग गर्ने मलहरूको एउटा छोटो विधि हो। र यति भन्दै म यहाँहरूलाई पुनः देखिदिनु भएको उसमा धन्यवाद दिँदै र साथीहरू पुनः चाहिँ हामीले म यस्तै अरू जानकारीमूलक भिडियोहरू तपाईहरु बनाएर तपाईहरुसँग अवश्य पेश गर्नेछु। र पुनः जाँदा साथीहरुसँग अनुरोध गर्न चाहन्छु कि साथीहरु भिडियोलाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र शेयर गरिदिनु होला, जसले मलाई थप अरू यस्ता भिडियो बनाउन ऊर्जा प्राप्त होस्। र तल रहेको कमेन्टमा पनि साथीहरूले जानकारी केही त्यस्ता जानकारीमूलक विषयवस्तुहरू छन् भनेर कमेन्ट बक्समा पनि राखिदिनु होला। हस्त, धन्यवाद, नमस्ते।